यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिज्ञ युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। अब यति बेला हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरू अलिकति थाहा पाइसक्नुभयो। रवि लामिछानेलाई आजभन्दा 2 महिना अगाडि रूपन्देही जिल्ला अदालतले अड्डासारको लागि त्यो के भन्छ त्यसलाई स्वीकृति दिए तापनि अहिले भर्खरै मात्रै हिजो मात्रै रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइयो, काठमाडौँ ल्याइयो भन्न मिल्छ। यो किन ढिलो गर्यो सर? यति बेला भन्नेले के भन्छन् भने रूपन्देही जिल्लामा जुन प्रकारले अब रूपन्देही जिल्लामा क्षेत्र 3 रूपन्देही 3 मा रवि लामिछाने राखेकै ठाउँमा चाहिँ उपनिर्वाचनको चुनाव हुँदैछ। त्यो चुनावको वातावरण बिग्रेला कि अरू पार्टीको लागि हानि होला कि भन्ने नियतले चाहिँ काङ्ग्रेसी गृहमन्त्री रमेश लेखकले त्यो स्वीकृति दियो भन्छन्। के हो यो खास? सत्यको एउटा पाटो तपाईँले भनेको पनि हुनसक्छ कि रूपन्देहीमा आसन्न चुनाव मुखैमा छ, चुनाव शिरमाथि छ र यतिखेर रूपन्देहीकै कारागारमा भएको रवि लामिछानेजी परम्परागत मूलधारका हाम्रा शक्तिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि महँगो साबित हुन सक्छ र रविजीको भौतिक प्रेजेन्स त्यहाँको जेलमा हुनु भनेको उनीहरूको लागि शिरमाथि डेमोक्रेसीको तरबार झुन्डिन सक्छ भन्ने हिसाबले पनि रविजीलाई रातारात कारागार सरुवा गरेर नखुवा ल्याइएको हुनसक्छ, ललितपुरमा ल्याइएको हुनसक्छ। एउटा पाटो यो हो। दोस्रो, रविजीको स्वास्थ्यमा मध्यनजर पनि राखियो होला, किनभने मैले पाएको सूचना अनुसार रविजीलाई खाना रुच्दैन थियो, 3 घन्टाभन्दा बढी निद्रा पर्दैन थियो, कमौरा बिमौराहरू आएका थिए, पेट ठिक थिएन, प्रेसरको समस्या थियो। अब रविजीको घर भनेको मेरो बुढो मावली हो। म सानैमा जाँदा अहिले जाँदा पनि के चाल पाउँछु भने गर्मीभन्दा गर्मी मौसममा पनि 24 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम जाँदैन त्यहाँ। त्यस्तो शिखर ठाउँको मान्छे ठ्याक्कै 24 को उल्टो कति 42 डिग्री सेन्टिग्रेड जहाँ तपाईँले सडकमा अलकत्रा पग्लिएको देख्नुहुन्छ, चेन्नईको जस्तो इन्भाइरोमेन्ट छ भैरवाको, त्यसको पनि फेरि कारागार भनेपछि कति गर्मी होला। र अर्को म भनिदिन्छु, अन्डा बोइल हुने तापक्रममा भकभकी उम्रिने तापक्रममा रविजीलाई कति कष्ट भयो होला कतै। त्यहाँ त अमानवीय। मलाई एकदमै कष्ट पनि हुन्छ, म भावुक पनि हुन्छु। वास्तवमा मेरो आमाको मामाको छोरा हो रवि लामिछाने। चोट तुझे लगता तो दर्द मुझे होता है। रवि लामिछानेलाई चोट लाग्दा मलाई पनि दुख्छ। त्यसै भएको हुनाले म तपाईँलाई के भन्छु भने रवि लामिछानेजीलाई विराम भयो भने, खरोज पनि आयो भने जनताले छोड्दैनन् भन्ने बुझेरै जनताको आक्रोशबाट डराएर उहिलेै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले रवि लामिछानेलाई अड्डा सार गरेर जेल सार गरेर काठमाडौँ ल्याउनु भन्ने निर्देशन दिएको। रमेश लेखक पनि खोइ सुस्केरा काट्दै हुन्छ त भनेर त्यो मनस्थितिमा पुगेको। तर गगन थापा मण्डलीले जसरी पनि रवि लामिछानेलाई गलाउनु पर्छ, रवि लामिछानेलाई थकाउनु पर्छ, रवि लामिछानेलाई हैरान परेशान गर्नुपर्छ भनेर भैरवाको कारागारमा राखेको। तर पब्लिकको प्रेसरको अगाडि राज्य पनि झुकेको अवस्था छ। हिजोको केस हेर्नुस् त सर, त्यो अरे हाई माइन्ड ब्लोइङ। त्यो आयल निगमको बाटोबाट उहाँलाई उताबाट सुट्ट लानुको कारण के? मलाई लाग्छ अब हुन त राजाको स्वागतमा पनि त्यत्तिकै भिड उर्लिएको थियो, त्योभन्दा कम भिड रविजीलाई चाहनेवाला उहाँको फ्यान फलोवर्स भोटरहरूको कम थिएन। र एउटा कुरा के बुझ्नुपर्छ भने नि, हामी एमाले काङ्ग्रेसहरू अचाक्ली मातिएका छौँ, हामीलाई सत्ताको उन्माद छ, हामी त्यसै ताईको फुराला चाहिँ जुरुक जुरुक भएका छौँ। याद गर्नुहोला, आज बुहारीको सासूको पालो, भोलि बुहारीको पालो। रविजीले भन्नुभएको छ प्रतिशोधी राजनीति खतरनाक हुन्छ, यस्ता जेलहरू सैकडौँ बनाइनेछ, हजारौं मान्छेलाई हातमा हतकडी लगाइनेछ। भ्रष्टाचारीहरूको फाइल मैले तयार गरेको छु, सबैको 3 पुस्ते ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीसँग छ भनेर भन्नुभएको छ। गगन थापाजी होसियार, याद गर्नु होला तपाईको विषयमा त उहाँले सम्भावना देख्नुहुन्छ तपाईले। रवि लामिछानेले जे कुरा बोल्नुभयो नि, अब 200 400 500 लाखौं सयौं नेताहरू थुनिँदैछन् भन्ने प्रकार। एउटा कुरा रवि लामिछाने भनेको तपाई स्वीकार्नुस् नस्वीकार्नुस्, धेरैले यो कुरा मानेका छन्। रवि लामिछाने आजको मितिमा भ्रष्टाचार विरोधी, अनियमितता विरोधी विचार हो। रवि लामिछाने एउटा ब्रान्ड हो, रवि लामिछाने एउटा जलजला हो, रवि लामिछाने एउटा तुफान हो। यो सम्भावित तुफानलाई रोक्न खोज्नु भने तपाईँ अनि नजाने उडाएर बढाएर कहाँ पुर्याइदिन्छ, बढाएर थाहा छैन। त्यसैले होसियार, रवि लामिछाने नामक एउटा तुफान, एउटा क्रान्ति, एउटा जलजला आउँदैछ। कसको मटिया मेट पार्ने हो मलाई थाहा छैन। र याद गर्नु होला, रवि लामिछानेको यो उभारलाई रोक्न तपाईले सक्नुहुन्न कि त तपाईँ पूर्णतया रूपान्तरित हुनु पर्यो, भ्रष्टाचार
तलबाट शिरदेखि पाइतलासम्म डुबेकाहरू कसरी हुने, कि त तपाईँले सत्ता उन्माद छोड्नु पर्यो, कि त तपाईँ सुध्रिनु पर्यो। याद गर्नु होला, म तपाईँलाई किटेर भनिदिन्छु, हामी सत्ताधारी मूलधारवालाको अनुसन्धान गर्ने हो भने नि लाभको पदमा पुगेका 90% मान्छेहरू जेल पर्छन्, 10% मात्रै चोखो कांग्रेस र एमाले भित्र होइन, सबैतिर होइन। सरकार पक्ष भन्नु त तपाईले फेरि होइन, सरकारमा गएकाहरूको परीक्षण गर्न त्यहाँ माओवादी पनि फेरि सर हामीले यो तपाईँकै निकट एकजना साथीको बाट नाम नखुलाउँ उहाँको, किनभने एउटा हामी उहाँले के भन्नुभयो भने अब पुण्य गौतमजी पनि राष्ट्रपतिले जान सक्छन् है, एमालेमा उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभयो तर त्यसमा रिग्रेट गर्नु भएको छ है भन्ने कुरा पो सुनियो। त के हो यो होइन, अब तपाईँले यसलाई कसरी यस्तो अहिलेको लागि यो हाइपोथेटिकल कुरा हो, भविष्य राम जाने। ए भविष्यमा हुन होइन सक्छ, होइन, मैले त्यो सम्भावना त छ नि हैन। तपाईँ इसारा बुझ्न सिपालु हुनुहुन्छ कि मैले तपाईँलाई के भने पुण्य गौतम भन्ने मान्छे एउटा सकारात्मक प्रवृत्तिको सिम्बोल हो, प्रतीक हो। रवि लामिछानेजीले मलाई भन्नुहुन्थ्यो कि तपाईँको महत्त्व नि बुझेको छैन, तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गर्नुभएको छ, तपाईँको रिब्रान्डिङ हुनुपर्छ, तपाईँ इमान्दार मान्छे हो भन्नुभएको थियो। होइन, तपाईँ रवि लामिछानेको दोस्रो पटक चुनाव हुँदाखेरि चितवन पनि जानुभयो त, त्यहाँ भेट्नु भयो कि भेट्नु भयो? होइन, त्यो बेला म बेग्लै मिसनमा थिएँ, दोस्रो पहिलो पटक पनि बेग्लै मिसन भन्नु, तर त्यहाँ रवि लामिछानेसँगको भेटवार्ता पनि हुन सक्छ। होइन, अब यस्तो हो, त्यहाँ मात्रै होइन, मेरो त पारिवारिक मान्छे हो यार, हामी त पूजापाठ सरकारमा हुँदाखेरि भेट्न पनि पुग्नुभयो, भेटेकै हो। म गगन थापा विरुद्ध चुनाव लड्न तयार छु भन्दा म सहयोग गर्न तयार छु भनेर वचन दिनुभएकै हो, याद गर्नु होला। तपाईँको चाहना हो फेरि? होइन, मेरो त एकदम चाहना हो, किनभने गगन थापा भनेको रवि लामिछानेजी संसदको रोस्टममा उभिएर क्याटेगोरिकली 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीमा बेचेको। त्यस्तै गरी बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौं रुपियाँको हेराफेरी गर्ने को। त्यसै गरी नक्कली किसान भनेर प्याक्टबाट करोडौं 16 करोड जति घपला गर्ने को भनेर उहाँले नाम नकिटिकन लाल लाल नेत्रले गगन थापातिर हेरेको त हो। अब गगन थापाले पनि सहकारी ठग आदि इत्यादि भने, ए बाबा सहकारी ठगको गब्बर सिंह अस्ति भन्नुभयो त, त्यो चार ठाउँमा नाम लिएको व्यक्ति कसरी चोखा हुन सक्छन् भन्नुभयो त सदनमा। विश्वप्रकाश शर्माले पनि भन्नु एउटा कुरा के भने विश्वप्रकाश शर्मा दुधे धोएका हुन्, गगन थापा विश्वप्रकाशहरू दुधे धोएका हुन्। याद गर्नु होला, हिजोसम्म भुक्के चप्पलमा हिँड्नेहरू आज छाप्रेबाट महलले कसरी भएका छन्, कसरी यत्रो वैभवको साम्राज्य खडा गरेका छन्। हामी जस्तो गाउँको धनी किसानका छोरा पनि होइन यिनीहरू देश र तपाईँका समृद्धिको पक्षमा लाग्ने हर कसैको आलोचना गरेका छन्, हर्क सम्पाङलाई हर के भनेका छन्। हिउँबा चटाइमा गुन्द्रीमा बसेर वास्तवमा एउटा मजदुर वर्गीय चिन्तन लिएर हर्क सम्पाङ विषयमा अहिले हामी कुराकानी गर्छौँ। यति बेला अब तपाईँ नखुजेल भेट्न जाने भन्ने गोप्य सूचना हामीले पायौँ, के हो यो? गोप्य होइन, खुल्ला कुरा हो। म भेट्न जाँदैछु। कारण के छ सर? यस्तो मेरो त पार्टीको देशले त तपाईँहरूको विचार सिद्धान्त सबै कुरा फरक। ए भाइ, मानवता सबभन्दा ठुलो कुरो हो, मानवता सर्वोपरि हो। जिन ज्याक रुसोले मानवतालाई सर्वोपरि भन्नुभएको छ कन्फेसन्समा। त्यसकारण मेरो त आमाको माउली हो, मेरो त दायित्व हुन्छ, मैले भेट्नुपर्छ, मेरो दाजु हो। त्यस कारणले गर्दाखेरि म छिटोभन्दा छिटो नखुबा गएर उहाँलाई भेट्नेछु, भलाकुसारी गर्नेछु, क्षमा कुशल के छ सोध्नेछु। र मलाई रवि लामिछानेको स्वास्थ्यको विषयमा चिन्ता छ रविज्यूको। ठिक छ, त्यो एकातिर एउटा तपाईँको बनाइरह्यो। अब यतातिर फेरि पार्टीको कुरा आउँला, बाको कुरा आउँला, बारिस आउने कुरा आउँला। यही कारणले त तपाईँलाई धेरैजनाले के शङ्का गरिरहेको छन् भने नि सर, अब चाँडै पुण्य गौतम, युवा नेता पुण्य गौतम राजसभा प्रवेश गर्दैछन् है भन्छन्। होइन, भोलिको कुरा एउटा कुरो, म राजनीतिक धर्म निर्वाह गर्ने मान्छे, म नेकपा एमालेमा छु। तर नेकपा एमालेमा छु भन्दैमा म बदुवा होइन, म दास होइन, म नोकर होइन, म घोडा टेकेर सर नि केपी बाजु अहिलेको सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले त कारबाहीको दायराभित्र किन स्वाभिमान देखाउनु पर्छ, सिद्धान्त निष्ठता देखाउनु पर्छ, इमान्दारिता देखाउनु पर्छ भन्दा कारबाही हुन्छ कि घोडा टेकेर चमर हम्केर तुमेव सर्वम मम देव देव भनेर गिडगिडाउनु अनि त्यसपछि चौरको दुबो दाँतले टिप्नु, यो मबाट हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी स्वाभिमानलाई बन्धक राख्न सक्दैनौँ। मैले तपाईँलाई भने तपाईँ एमाले के भन्छ, विद्यादेवी भण्डारी गुटको एमाले हो कि भन्ने प्रश्न उठ्दैन फेरि? होइन, यस्तो गुट सुट भन्ने कुरा भएर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू भनेको निष्कलङ्क निर्दाग व्यक्ति हो। उहाँलाई कुनै दाग धब्बा लागेको छैन।
र उहाँले राजनीति गर्छु भन्दा पाउनुपर्छ, किनभने उहाँको सदस्यता पनि नवीकरण भएको छ भनेर कार्यकर्ताले आवाज उठाइरहेछन्। त्यस कारणले गर्दाखेरि आज होला नहोला भोलि त पक्कै पनि उहाँको राजनीतिमा बिग इन्ट्री हुन्छ। ढुक्क हुनुहोस् तपाईँ, एउटा कुरो। दोस्रो कुरो भनेको मैले तपाईँलाई के भनौँ भने, म पुण्य गौतममाथि कम अन्याय भएको छ। म 2045 सालमा मोटो बसालको अन्डरासुबु छैठौँबाट राजनीतिमा डेब्यू गरेको मान्छे। म 2048 सालको पार्टी सदस्य, जतिखेर म यो पार्टी सदस्यता प्राप्त गरेको थिएँ, गगन थापा बास्केटबल खेल्दै थिए, रामकुमारी झाँक्री टालाटुली बाटुलीमा थिइन् होला, त्यतिखेर देखेको मान्छे होइन। तपाईँलाई मन नपराउने मान्छेहरूले पनि मैले के भनेर सुनेको छु भने, म नाम लिन्न सर, दिग्गज मान्छे हुन्, राजनीतिमा खारिएका व्यक्ति हुन्, राजनीतिमा धेरै राजनीतिक नलेज भएको मान्छे हुन्, तर विभिन्न विषयमा उहाँ अलिक ट्र्याक आउट हुनुभयो कि भन्ने मात्रै ट्र्याक आउट किन हुनु? मैले इमानदारीता मैले गरिब दुखी रोगी असहायलाई 30 लाख रुपियाँ दिएको छु कि त्यति त देउवाले पनि सकेका छैनन्, ओलीज्यूले पनि सक्नु भएको छैन, गगनले त त्यो सपनामा पनि सोच्नु पर्दैन, अहिलेका युवा नेताले पनि सकेका छैनन्। मैले आफ्नो गोजीबाट आफ्नो निजी प्रपर्टी बेचेर अहिले पनि म भन्छु 30 लाख, भिडियो पनि साक्षी छ, तपाईहरुले पनि सुन्नुस्। त्यो के राष्ट्रपतिको जनताप्रतिको इमानदारीता होइन? मैले भनेको छु फेरि सारा तलब भत्ता म गरिब दुखीलाई समर्पित गर्नेछु। म वास्तवमा भन्ने हो भने राज्यको सेवा सुविधा त्यागेर यो गरिब देशमा हामीले ठुलो त्याग गरेर जानुपर्छ। उर्जगी फड्कार छाला, जता जला उतै खाला, भोक्न भकारी पिर र सुर्ता टाइपले राजनीति गर्नुपर्छ भन्ने एउटा मिसन चलाउने मान्छे। म जस्तो मान्छे एको बृहस्पति झुटो बनाइयो। तपाईले एउटा कुरा के ख्याल गर्नुस् भने नि, राजनीति भनेको लुटको धन्दा होइन, जनताको सेवा हो। राजनीति भनेको सुगुम्बासी लेभलका मान्छे महलपति अरबपति बन्ने सुके धन्दा होइन। राजनीतिकलाई फ्याक्ट्री बनाइयो, राजनीतिकलाई दोहनको माध्यम बनाइयो। यो देशमा म त भन्छु भ्रष्टाचारीहरूलाई विदाउट कन्डिसन एन्ड प्री कन्डिसन चीनमा सी जिनपिङले जस्तो जेल हाल्नुपर्छ, हतकडी लगाउनुपर्छ। र यो चालले जाने भने अहिलेका नेता मध्ये 80-90% अनुहार 84 पछि दोहोरिने छैनन्। हामी जानुपर्ने छ संसदमा, हामीले यो देशको राजनीतिलाई सुधार गर्नुपर्ने छ। र रवि लामिछाने त्यो जलजला हो। तपाईहरु एउटा फुटबल हुन्छ नि हावा भरिएको, त्यसलाई जति तपाई उफार्नुहुन्छ त्यति माथि आकाशिन्छ। रवि लामिछाने भनेको यसै गरी दमन गर्दै जाने हो भने नै तपाईलाई म भनिदिन्छु, जीवी राई जस्तो सहकारीको गब्बर सिंह BMW कारमा फुक्का फाल हिँड्ने, अब सहकारी नखोलेको तर त्यसमा कुनै हिसाबले काहीँ इन्भल्भमेन्ट भयो होला, के भयो होला, त्यो अदालतमा विचाराधीन मुद्दा छ। उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्ने हो नि भावुक जनता, भगवान रूपी जनताले भोलि बहुमत दिनेछन्। रवि लामिछाने नयाँ इमरान खान हुनेछन्। रवि लामिछाने एउटा विचारको रूपमा स्थापित हुन्छन्। ठिक छ सर, तपाईँले अघि भन्नुभयो योभन्दा अगाडि ठ्याक्कै कि यी 84 मा अब 75 देखि 80% यी पुराना राजनीतिज्ञहरू दोहोरिन सक्दैनन् भन्नुभयो, सम्भावना छैन भन्नुभयो। अब त्यस पछाडि तपाईँले लगत्तै रवि लामिछाने जोड्नुभयो। तपाईँले जुन प्रकारले नि अब युवाहरू आउनुपर्छ, हामीहरू आउनुपर्छ भन्दै गर्दा तपाईँले पनि उहाँको सहारा पाउनुको खण्डमा, अर्थात् उहाँको नभनौँ, रासोपा भनौँ, रासोपाबाट टिकट पाएको खण्डमा, रासोपाले साथ दिएको खण्डमा तपाईँ पनि त्यो ठाउँमा जानको लागि आतुर हुनुहुन्छ? म तपाईँलाई एउटा कुरा भनिदिउँ, यति आत्मविश्वास छ कि म गगन विरुद्ध नेकपा एमालेको टिकटमा उठेँ भने नि अप्रत्यक्ष रूपमा रविजीले मलाई सघाउनुहुन्छ। पहिला गगनलाई आशा गरेर उहाँले सघाएको हो कि होइन? गगन थापाका आँखाबाट चुहिएका 2 थोपा आँसु उहाँको खुट्टामा पर्न साथ भावुक भएर ओहो गगनजी हामी रेडियोमा सँगै काम गर्थ्यौँ, ठिक छ त म उम्मेदवार उठाउँदिनँ भनेर अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको थियो। त्यसकारण म जहाँबाट उठे पनि म चुनाव त उठ्छु, गगन थापाको क्षेत्रमा उठ्छु र मैले जित्नुपर्छ, यो मेरो दायित्व हो। उठ्दा त फेरि कसरी साथ दिएर रासोपाले आफ्नै क्यान्डिडेट उठाउनु? एउटा कुरा के छ भने म उठेको ठाउँमा त्यस्तो अवस्था नहुन पनि सक्छ। म उठेँ भने यो कुरा ख्याल गर्नु होला, मेरो महत्त्व उहाँलाई थाहा छ। र तपाईलाई एउटा कुरा मैले के भन्नुपर्छ भने यो देश किन बनेन भन्ने गम्भीर आत्मसमीक्षा गर्ने हो भने देशमा भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ। यो देशमा के भ्लादिमिर पुटिन जस्ता शासक छन्? यो देशमा सी जिनपिङ जस्ता शासकहरू छन्? राजनीति भनेको जनताको सेवा गर्ने माध्यम हो, मेवा खाने माध्यम होइन। त्यस कारणले गर्दाखेरि गगन थापा अबको राजनीतिको सबभन्दा ठुलो शिकार भनेको रवि लामिछानेको। रवि लामिछानेलाई गगन थापाले सक्छु भनेर प्रतिशोधको राजनीति सुरु गरे नि। अहिले रवि लामिछानेले गगनहरूले फ्याँकेको पत्थर टिपेर, रमेश लेखकको पत्थर टिपेर आफ्नो राजनीतिक महलको जग बनाउँछन् र त्यही ढुङ्गा गगन थापालाई फ्याँक्छन्। सिसाको घरमा बसेर गगन थापाले रवि लामिछाने सब पंगा लिनु हुँदैन। गगन थापाको डार्क फ्युचर मैले देखिसकेँ। ठिक छ, अब र देउबाको पनि दाउपेच तपाईलाई म सुनाइदिन्छु। देउबाले त्यो बेला महाधिवेशन गर्नेछन् जतिखेर
जेनरल इलेक्सन हुनेछ। 84 को चुनावबाट गगन थापा हारिसकेपछि मात्रै देउबा गुटका मान्छेले महाधिवेशन सुरु गर्छन् ताकि चुनाव हारेको गगन थापाले महाधिवेशन जित्न नसकुन्। ठिक छ सर, यो विषयमा फेरि हामी अहिले कुराकानी गरौँला। यति बेला अब 84 को चर्चा परिचर्चा भइराख्दाखेरि यहाँले पनि एउटा ठुलो रहस्य नै खुलाउनु भयो भनौँ। 75% मान्छेहरू नहुन सक्छन् है, यो पुरानै राजनीतिज्ञहरू भन्नुभयो, हामी हराउन सक्छौँ भन्दै गर्दाखेरि अब एकजना विश्लेषक हुनुहुन्छ, उहाँको नाम नै लिउँ, डाक्टर सुरेन्द्र केसी, जसले चाहिँ रवि लामिछानेको विरुद्धमा बोलिराख्नुहुन्थ्यो, हर्क साम्पाङको विरुद्धमा बोलिराख्नुहुन्छ अहिले पनि, कि हर्क साम्पाङलाई र महावीर पुन जस्ता व्यक्तित्वहरूलाई त किताब बेचेर ठग्दै हुनुहुन्छ, श्रमदान गरेर कसरी देश बन्छ यो त अभियान हो भन्दै हुनुहुन्छ। हर्क साम्पाङलाई अब म पूर्व गयो भने म इटलीदेखि माथि जानु हुँदैन, हर्क साम्पाङका किराहरूले मलाई टोक्छन् भन्ने प्रकारको तुच्छ शब्द पनि बोल्दै हुनुहुन्छ कि। अब उहाँ जस्तो व्यक्तित्वले रवि लामिछाने हर्क साम्पाङ जस्तालाई विरोध गर्नुहुन्थ्यो, अब अहिले आएर हर्क साम्पाङले रवि लामिछानेको विशेष गरी साथमा समर्थनमा बोल्दै हुनुहुन्छ, यसको विशेषता के हो अहिले यहाँ कुराकानी गरौँला। र अब हर्क साम्पाङ, रवि लामिछाने, बालेन्द्र शाह जस्ता अब नयाँ राजनीतिज्ञहरू जो नयाँ गरी आउनु भएको छ, उहाँहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ है भन्नेहरू पनि छन्। तर उहाँहरूको सिद्धान्त विचार मिल्ला नमिल्ला के छ, के लाग्छ यहाँलाई? मिल्नु पर्छ कि पर्दैन भन्ने विशेष कुरा। डाक्टर सुरेन्द्र केसीज्यू गुरुदेव हुनुहुन्छ, उहाँलाई नमन छ। उहाँ प्राज्ञिक व्यक्तित्व, रिसर्च गर्नुपर्छ, नयाँ किताब लेख्नुपर्छ। त्यसो त मलाई पनि तपाईँ पिएचडी स्कलर मान्छे किन किताब लेख्नुहुन्न, रिसर्च गर्नुहुन्न, किन तपाईँले आर्टिकल्सहरू लेख्नुहुन्न भन्नुहुन्छ। मेरो जेनेटिकली कस्तो भयो भने मेरो पोलिटिकल ब्याकग्राउन्ड भयो, म पोलिटिक्सबाट आएँ। मैले रिसर्च ओरिएन्टेड पेपर लेख्ने भन्दा पनि समाज रूपान्तरणको लागि काम गर्नुपर्छ। तर उहाँ त हार्डकोर पोलिटिसियन होइन। त्यसो भए हुँदाखेरि डाक्टर सुरेन्द्र केसीले कुलमान घिसिङज्यू अथवा महावीर पुनज्यू वा हर्क साम्पाङज्यूको विरोध गर्नु वास्तवमा त्यो राम्रो कुरो हुँदैन। किनभने आखिर श्रम गरेर देश नबने के ठगेर खाएर देश बन्छ त? महावीर पुनले किताब बेचेर कृषि औजार कारखानाको निम्ति पैसा फन्ड जम्मा गरिदिन्छु भन्ने त त्यो त बहुत राम्रो कुरा हो, उहाँलाई त म स्याल्युट गर्छु। त्यसकारण डाक्टर साहब म भन्न चाहन्छु, तपाईँलाई यो राज्यले चिन्न नसकेर तपाईँलाई राम्रो नियुक्ति दिएन, त्यसमा मलाई पनि पीडा छ। तपाईँलाई भिसी रेक्टर वा राजदूत बनाउनु पर्थ्यो, तर त्यो हुन सकेन। तपाईँको म्यानेजमेन्ट उहाँको चाहना पुरा भएन। अब के हामी जस्तो मान्छे सत्तामा जानु पर्यो होइन? त्यसकारण उहाँ अलिकति अब युट्युबमा बढी व्यस्त हुनुभयो, युट्युबले सेन्सेसन पैदा गर्छ आदि इत्यादि, त्यो तपाईँलाई थाहा छ। अब जहाँसम्म बालेन्द्र शाहज्यू, हर्क साम्पाङज्यू, रवि लामिछानेज्यू मिल्छन् कि मिल्दैनन्, उहाँहरू मिल्नुहुन्छ कि हुन्न भन्ने कुराको एउटै कुरा के छ भने हामी सत्ताको उन्मादमा बढी उत्तेजित भयौँ भने हामीलाई पनि त सबक सिकाउने कुनै न कुनै शक्ति थर्ड फोर्स आओस् न। जहिले पनि हामीले डेमोक्रेटिक सोच लिँदा के गर्नुपर्छ भने कहिलेकाहीँ हामी बिग्रिएको हामीलाई थाहा हुँदैन, हामीलाई सपार्न जनताले सक्छन्। जनता रूपी भगवानले जनार्दनले म्यान्डेट दिएको कुरा अस्वीकार गर्नु हुँदैन। अब उहाँहरू मोर्चा बनाएर आउनुहुन्छ, पार्टीगत एकता गरेर जानुहुन्छ, कसरी जानुहुन्छ बेग्लै कुरा हो। रवि लामिछानेजीको पार्टी जन्मिसक्यो, त्यो वेल इस्टाब्लिस छ। अब हर्क साम्पाङज्यूले जन्माउन खोजिरहनु भएको छ, बालेन्द्र शाहजीले कसरी जानुहुन्छ त्यो अझसम्म रोड म्याप स्पष्ट भएको छैन। त्यसैले मैले भन्न खोजेको उहाँहरूको आफ्नो विशेषता छ होइन? त्यो विशेषताको कुञ्जीलाई एक ठाउँमा जोड्दाखेरि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली टाइपको हुन्छ। अब उहाँहरू मिलेर जानु राम्रो हुन्छ। राष्ट्रपा एक्लैले अब 84 मा नि एकल बहुमत नलाए पनि उनीहरूको जो अहिले मैले नाम लिएँ, यहाँले पनि भन्नुभयो, हर्क साम्पाङ, रवि लामिछाने, अब गोपी हमाल, बालेन्द्र शाह लगायतका एउटा टिमले गठबन्धन गरेर पार्टी एकता नै गरेर गयो भने त एकल बहुमत त ल्याउन सक्ला नि पक्कै पनि होइन? अब यो यस्तो हुन्छ बहुमतको सरकार त पक्कै बनाउन सक्ला। 2064 सालमा बुद्धि उहाँहरूलाई आओस् जस्तो लाग्छ लाग्दैन यहाँ। 2064 सालमा आतंकै फैलाएर आएको भनिएको माओवादीलाई जनताले एकचोटि टेस्ट गरे। नयाँ नयाँ टेस्ट गर्ने शौक छ जनतामा होइन? 74 मा शौक भन्दा नि बाध्यता भनौँ न, बाध्यता शौक जे होस्। 74 मा नेकपा एमाले एउटा भयानक उभार ल्यायो, 51 मा पनि त्यो उभार थियो। तपाईँलाई मैले भनिहालौँ 48 मा नेपाली काङ्ग्रेसको उभार आएको। तर अहिले हामीले जनताको आशा अनुरूप काम गर्न सक्यौँ कि सकेनौँ हामी अग्नि परीक्षामा छौँ। हामी सफल भएनौँ भने हाम्रो असफलताको जगमा अर्को शक्ति उदाउँछ। यो राजनीतिक नियम हो। होला राष्ट्रपा कति सफल होला, कति के होला, त्यो राजनीतिक शक्तिको रूपमा कङ्क्रिटाइज होला कि के होला त्यो बेग्लै कुरा हो। खुद रवि लामिछानेजीको अदालती मुद्दाको भविष्य के होला भन्ने अर्को पाटो होला होइन? तर एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने नि
अब सेरोफेरो सबै मेरो सधैँभरि जनताले हामीलाई ड्याम ड्याम मत हाल्छन् भन्ने चाहिँ छैन। कतिवटा काम गर्नु हो भने जनताले सधैँ मन पराउँछन्। पप्पू कान्त डान्सशाला भनेर त्यो एउटा फिल्मको डायलग त्यो उसको लागि तयार गरेका थिए भारतको अहिलेको काङ्ग्रेस नेता राहुल गान्धीको लागि। राहुल गान्धी त्यही पप्पू अहिले मोदी भन्दा पपुलर भयो, किनभने मोदी सोखले डुब्यो, मोदी एकदम पाखण्डी भयो, मोदीको एकदमै राजनीतिक असफलताको जगमा केजरीवाल होइन फेरि को उदाहरण तपाईँले देखिहाल्नुभयो। नयाँ इमरान खान भन्न थालिसके त्यहाँको लागि राहुल गान्धी। त्यस कारण हामीले पनि के बुझ्नुपर्छ भने हामीले गतिलो नतिजा दिनुपर्छ। र मलाई सबभन्दा दुःख लाग्ने कुरा चाहिँ के भने राजनीतिलाई पेसा व्यवसाय बनाएर करोडौँपति हुने यो सिस्टम छ नि, यो सिस्टम रहँदासम्म जनताले हामीलाई घृणा गर्छन्। डेलिभरी दिन नसकेको जस्तो यहाँलाई पनि लाग्छ सर? डेलिभरी प्लस हैन सरकार अदृश्य स्रोतबाट सुन्नु, अदृश्य स्रोतबाट रातारात धनी भएका मान्छे त समाजले चिनेको छ। फलानाको छोरो यो गाउँमा जन्मियो, यो वास्तवमा लगभग सुकुम्बासी लेभलमा थियो, 2 गस्टे थियो, 4 गस्टे थियो, यो काठमाडौँ छिर्यो, सांसद भयो, मन्त्री भयो, अहिले यो अरबौंको सेयर छ। तपाईकै पार्टी के भन्नुहुन्छ भने नि सर अहिले भने सुन्नु न मेरो कुरो भने त्यो मान्छेलाई कसरी विश्वास गर्ने जनताले? हिजो मिडिया थिएन, केही थिएन हैन। एकछिनको लागि माधव नेपालले बडो स्वच्छताको ढोङ गरेर हुन्छ। रौतहटमा मामुली पण्डितको छोरो हो माधव नेपाल। कलेज सरकारी जागिर पनि त हो नि, सरकारी जागिरले कति आउँछ? आज माधव नेपालको प्रपर्टी उहाँ आफैले 10 करोड भन्दा माथि भन्नुभएको छ। कसरी आयो याद गर्नु होला। मैले गाउँमा जग्गा बेचेर, यो इन्टरभ्यू त सबैले हेर्छन्, गाउँमा जग्गा बेचेर यहाँ एउटा घर ठडाएँ 1 तलाको, त्यो मैले गाउँको जग्गाले। अनि टिकटकले योगदान गरेर मैले 30 लाख गरिब जनतालाई, दुखी रोगीलाई, मृगला पीडित, क्यान्सर पीडितलाई सहयोग गर्दा पनि मलाई विश्वभरिका मान्छेहरूले गिफ्ट गरेर मेरो 1 तलामाथि 3 तला थप्न योगदान गर्नुभयो भने मैले एउटा गाडी किन्न सकेका छैन। किन भन्दा मसँग अवैध कमाई 1 रुपैयाँ पनि छैन। मैले जति कमाएको छु 100% शुद्ध मनी। तपाईको पार्टी अध्यक्षले भन्नुहुन्छ सर भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्नुहुन्छ, तर यही सरकारले पनि त भ्रष्टाचार गरेको त देखियो नि त। यस्तो हाम्रो राजनीतिक संरचना भनेकै भ्रष्टाचारलाई मटिया मेट पार्ने टाइपको हुनु पर्यो क्या। यो प्रदेश सरकार जो छ नि, यो प्रदेश सरकार सेतो हात्ती भयो। राज्यको प्रशासनिक खर्च हेर्नुहोस्, राज्यको कुल बजेट भनेको अहिले 25 देखि 30 खर्बको छ। आन्तरिक राजस्व र स्रोतहरू परिचालन गर्दा 15 खरब जति हामीले जेनेरेट गर्न सक्छौँ पुँजी। बाँकी आन्तरिक ऋण होइन, बाह्य ऋण र त्यसपछि बाह्य निर्भरतामा हामी छौँ। त्यसमा ठुलो साधारण खर्च हुन्छ। तलब भत्तामै 15-16 खर्ब रुपियाँ खर्च हुन्छ भने यो देश बन्छ। त्यसकारण नयाँ सिराबाट जानुपर्छ, देश बनाउनुपर्छ। अब अन्तिममा एउटा प्रश्न मात्रै यहाँलाई सर, जति बेला अब तपाईँ त राजनीतिलाई नजिकबाट चिन्ने, नजिकबाट विश्लेषण गर्ने, अब अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ होइन। अब मेयरहरूको अलिकति हाइपोथेटिकल प्रश्न यहाँलाई। अब मेयरहरूको साम्पाङ 84मा जसरी उहाँले त्यो एउटा सङ्गठनहरू निर्माण गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ, त्यो जनताको सेन्टिमेन्टहरू पनि बटुलिरहनु भएको छ, यो अवस्था हेर्दाखेरि के लाग्छ सर 84मा उहाँ कता पुग्ला, के गर्ला? अलिकति हाइपोथेटिकल म एउटा भविष्यवाणी गर्दैछु। रवि लामिछानेजी सहकार्य गरेर वा पार्टी एकता गरेर जानु भने रवि लामिछाने पछिको प्रधानमन्त्री, यो देश चलाउने व्यक्ति राष्ट्रपति वा प्रधानमन्त्री हर्क साम्पाङजी हो, बालन शाहजीहरू हो। यो कुरा लेखेर राखे हुन्छ। पार्टी एकता गर्न सकेन उहाँ जानु हो भने बाइ चान्स हुनु बेग्लै कुरा हो, नभए मन्त्रीसम्म हुनु होला। प्रधानमन्त्री राष्ट्रपति हुने सपना साकार हुन गाह्रो छ। त्यसकारण मिलेर जानुस्। डाक्टर बाबुराम भट्टराईले प्रचण्ड चुम्माचाटी गरेको हो र, तर एकले अर्काको अस्तित्व स्वीकारेको हुनाले कालान्तरमा दुवै प्रधानमन्त्री भए। भलै देशको लागि धेरै काम गरेनन्, त्यो बेग्लै कुरा हो। त्यसैले मैले भन्न खोजेको जुटेर जानुस्, फुटेर होइन। जसरी जनता नागहरूको चासोको एउटा विषय पनि छ यो, उहाँहरू मिलेर जानुपर्छ। तपाईलाई मैले भनिदिइहालौँ, रविजीको पार्टीको विधानले तपाईँलाई 10 वर्षभन्दा बढी पार्टीको कार्यकारी प्रमुख हुन दिँदैन। 1 कार्यकाल त लगभग गुजार्नु भयो। अब त्यो विधान अनुसार कि त संशोधन हुनु पर्यो, नभए 5 वर्ष पछि रविजीले 5-10 वर्षपछि रिटायरमेन्ट लिनुहुन्छ। अनि नेक्स्ट नेता को भन्दा हर्क साम्पाङज्यू जस्तो व्यक्ति भयो भने उहाँ हुनुहुन्छ। बालन शाहजी हुनु भने उहाँहरू। त्यतिकै पनि त रवि लामिछानेले त तपाईँलाई म गुरु मान्छु भन्नु त त्यो त महान कुरा हो। त अहिलेसम्म उहाँले बालनजी वा हर्कजीको विषयमा टिका टिप्पणी गर्नुभएको छैन। त्यसकारण हर्क साम्पाङज्यू जस्तो जनमेयर, स्वस्थ छविको मेयरले ठन्डा दिमागले सोच्नुपर्छ।
मौकाले तपाईँको ढोका ढकढकाएको छ। आगामी रूपमा आगामी दिनमा देशको नेतृत्व गर्ने भने नयाँ तरिकाले सोच्नुहोस्। अन्तिममा के छ सर हाम्रो भिडियो अन्तिममा म यही भन्छु, अस्ति सुकुम्बासी बस्तीमा डोजर चल्यो, भयङ्कर दुःख भयो। बालनज्यूलाई मेरो एउटा सुझाव, आखिर उनीहरू पनि त यही देशका नागरिक हुन्, अनागरिक होइनन्। बिचरा त्यहाँ मान्छेले भने कि 5 लाखको धन रहेछ भित्र, उनी आफैले भने सुनको सिक्री रहेछ। ए बाबा, एउटा मान्छे गरिबीमा जन्मिन्छ, ऊ गरिबीमै मर्नुपर्छ भन्ने छ। उसका बालबच्चाले विदेश गएर 2 पैसा कमाउन सक्दैनन्, उसले ठेला गाडा चलाएर भने पनि 2 पैसा आर्जन गर्न सक्दैन। सुकुम्बासीकै रूपमा मर्नुपर्छ भन्ने छ। कन्फेसन्समा के भन्नुभएको छ, सबभन्दा नरकतुल्य जीवन त्यो हो जहाँ मान्छे गरिबीको बिचमा जन्मिन्छ, गरिब भएर मर्छ। एउटा गरिबको कोखमा जन्म लिने मान्छेले पनि धनी हुने अधिकार राख्छ। सुकुम्बासीको छोराले पनि महलमा पुग्ने अधिकार राख्नुपर्छ भन्ने मान्यता हामी लिन्छौँ। र त्यहाँ डोजर चलाउनु हुँदैन थियो, त्यो दुःखद कुरा हो। आगामी दिनमा यसलाई सच्याउनुपर्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ। रवि लामिछाने, हर्क साम्पाङज्यूले कहिले पनि डिस्ट्रक्टिभ राजनीति गर्नु भएको छैन, कन्स्ट्रक्टिभ राजनीति गरौँ, म यही भन्छु। बालन शाहजी, यु हेभ भेरी ब्राइट फ्युचर, गो अहेड। थ्याङ्क यू सर। थ्याङ्क यू।